कनेक्टेड मोसन यहाँ पनि फ्री बडी डायग्रामको एउटा इक्जाम्पल नै हो। यसमा चाहिँ हाम्रो चाहिँ एउटा पुली छ यसरी है, पुली छ, माथि चाहिँ एट्याच छ सायद पुली। त्यसपछि यहाँ चाहिँ एउटा बडी ब्लक छ मास र अर्को ब्लक छ जसको मास चाहिँ एउटाको मास m1 अर्कोको मास m2 है। अब दुईटैमा के हुन्छ, अब यो एट्याच छन् हैन। अब दुईटैमा के हुन्छ, एउटामा पनि फोर्स लाग्छ, यसमा पनि m1g ले तल तान्छ, यसलाई पनि m2g ले तल तान्छ तान्दैन। तर जसले जित्छ त्यतैतिर यो उस हुन्छ नि त, मुभ गर्छ नि त है। अब m1g ले m2g लाई जित्यो, m1g इज ग्रेटर देन m2g भनेपछि यो के त हिन्छ, यतातिर हिन्छ नि यसरी हैन, ए एक्सिलरेसनले हैन। भनेपछि अब हामी चाहिँ यसको चाहिँ उ गरौँ। अब m1 र m2 लाई एउटैमा गर्दिम। m1 लाई सपोज यसरी छ, m1g ले यसरी तल तानेछ, सर्टेन टेन्सनले उसले माथि तानेछ है। र m2g लाई चाहिँ सर्टेन टेन्सनले यता तानेछ भने त्यसको अपोजिटमा m2g ले ताने हो। यसरी गर्यो है। जस्ट यसलाई उ गरिदिएको m2g लाई हेरौँ त, यहाँ m2g लाई यसरी तल तान्यो है m2 मासलाई, भनेपछि जस्ट अपोजिट टेन्सन छ है। यसलाई जस्ट मैले यसरी क्लकवाइजमा यसरी उ गरिदियो भने टेन्सन यतातिर m2g यतातिर भयो, भएन। र यसलाई मैले ठ्याक्क यहाँ लगाएर जोडिदिएँ भने, यसरी लगाएर यहाँ यसरी जोडिदिएँ भने के हुन्छ, m1g तलतिर, m1 र m2 यहीँ जोडिदियो हैन, m1 र m2 यहीँ जोडिदियो, tt उस भएर हैन, एउटै बडी भयो m1 र m2, tt गयो हरायो। यदि रस्सीको मास छैन भने त्यो हराइदिने, केही फरक पर्दैन। अनि यहाँ चाहिँ m2g यता भयो, m1 प्लस m2 भयो, भएन नि। अब त्यहाँ पनि अघिको इक्जाम्पलमा नि एउटा सुरुको इक्जाम्पलमा पनि त्यस्तै गरेको थियो, यो वाला इक्जाम्पलमा नि त्यही गरेको थियो। यहाँ एउटा ब्लक थियो, यहाँ अर्को ब्लक छ, यसरी तल ताने हो, यसरी यहाँ यसलाई तल ताने हो। मैले चाहिँ दुईटै ब्लकलाई एउटै ब्लक मानेर यो m2 यो m1 है, यो m1g sin थीटा थियो, यहाँ चाहिँ m2g थियो है, यहाँ यसरी रस्सीले बाँधे थियो भनेपछि मैले दुईटैलाई एउटै ब्लक मानेर एकातिर चाहिँ m2g अर्कोतिर चाहिँ m1g sin थीटा यसरी गरिदिएको थिएँ। त्यो त्यही हो, यहाँ जस्तो गरे सेम टु सेम त्यही हो, त्यही लजिक हो। भनेपछि यहाँ मैले दुईटा ब्लकलाई एउटै ब्लक मानिदिएँ m1 र m2, अनि त्यसको चाहिँ मोसनको जस्ट एउटाले मोसन m1g ले चाहिँ यतातिर मुभ गराउन खोज्छ भने m2g ले के गर्छ, जस्ट उ गर्न खोज्छ हैन। भनेपछि अब यो m1g नेट फोर्स भनेको m1g m2g हैन, अनि यो एक्सिलरेसन m1 तिर भइरहा, m1g तिर भइरहा एक्सिलरेसन, भनेपछि हाम्रो नेट फोर्स भनेको m1g माइनस m2g इक्वल टु दुईटै बडी हिँड्न थाल्छन् m1 र m2 इन्टु एक्सिलरेसन है। नेट फोर्स हो, मास के हो, m1 र m2 हो है। यो m1g र m2g चाहिँ यिनीहरू दुईटा फोर्स हुन्, यहाँको दुईटा बडी एट्याच गरिदिएँ मैले, जोडिदिएँ, चप्काइदिएँ। m1g यतातिर गर्छ नि m2g जस्ट अपोजिट एक्सिलरेसन हो, त्यो कुरा बुझ्नु पर्यो है। भनेपछि अब यहाँ चाहिँ हाम्रो के भयो, यो एउटा रिलेसन भयो, m1g माइनस m2g इक्वल टु m1 प्लस m2a, यो एउटा रिलेसन भयो है। भनेपछि अब चाहिँ हामी टेन्सनबाट गरौँ, टेन्सनबाट यही रिलेसन ल्याउँ। भनेपछि फ्री बडी डायग्राम m1 को फ्री बडी डायग्राम गरायो भने m1g तलतिर, टेन्सन माथितिर है, र m1 एक्सिलरेसन यतातिर। भनेपछि यसको फ्री बडी डायग्रामबाट m1g माइनस टेन्सन भनेको नेट फोर्स हुन्छ, त्यो नेट फोर्स भनेको m1 इन्टु एक्सिलरेसन है। यहाँबाट हाम्रो के भयो भन्दाखेरि
टेन्सन इक्वल टु m1g माइनस m1a भयो है। त्यसपछि सिमिलरली फ्री बडी डायग्राम अफ m2 को फ्री बडी डायग्राम यसको चाहिँ m2g तलतिर टेन्सन माथितिर m2 बडी हिँड्छ माथितिर हैन m2 बडी भनेपछि यसमा चाहिँ टेन्सनले जितेको हुनुहुन्छ टेन्सन माइनस m2g इक्वल टु नेट फोर्स भनेको त्यसको मास इन्टु एक्सिलरेसन जति नेट फोर्स हुन्छ त्यति नै एक्सिलरेसन हुन्छ m2 एक्सिलरेसन बराबरको हुन्छ है। भनेपछि अब टेन्सनको ठाउँमा हामी त्यो यहाँ माथिबाट चाहिँ यहाँ राख्दियौँ टेन्सनको ठाउँमा m1g माइनस m1a माइनस m2g इक्वल टु m2a भयो भएन भनेपछि m1g माइनस m2g इक्वल टु m1a प्लस m2a इक्वल टु m1 प्लस m2a यो भयो भएन यो इक्वल टु सेम अघि निकालेको थियो यहाँ हो यो सेम छन् कि छैनन् सेम छन् नि है यो र यो हो। अब टेन्सन निकाल्नु फेरि टेन्सन इक्वल टु हाम्रो के छ टेन्सन इक्वल टु हाम्रो सिधै यहाँबाट टेन्सन गरिनु भयो इक्वल टु m2g प्लस m2a यहाँबाट है टेन्सन इक्वल टु m2g प्लस m2a। अब एक्सिलेरेसन निकाल्न पर्यो यहाँबाट यो सिधै m2 कमन लिएर g प्लस a भयो एक्सिलेरेसन इक्वल टु के भयो हाम्रो यहाँबाट एक्सिलेरेसन निकालौँ त हाम्रो m1g माइनस m2g डिवाइड बाई m1 प्लस m2 भनेपछि g कमन भयो m1 माइनस m2 डिवाइड बाई m1 प्लस m2 इन्टु g भयो है। भनेपछि यहाँ m2 को ठाउँमा m2 भयो g a को ठाउँमा के भयो m1 माइनस m2 डिवाइड बाई m1 प्लस m2 g भयो। अब यहाँ यो चाहिँ यतिको g हो फेरि यहाँ ब्र्याकेट है g कमन लिगौँ m2g कमन बाहिर गयो यहाँ 1 प्लस m1 माइनस m2 डिवाइड बाई m1 प्लस m2 भयो। अब यहाँ एलसीएम लिएर उ गऱ्यौँ भने के हुन्छ हाम्रो m2g इक्वल टु m2g m1 प्लस m2 प्लस m1 माइनस m2 m2 क्यान्सल भयो 2m1 भयो यहाँ है 2m1 भयो m1 प्लस m2 भनेको m2 र 2m1 m2g डिवाइड बाई m1 प्लस m2 भनेको हाम्रो टेन्सन है 2m1 m2 डिवाइड बाई m1 प्लस m2 इन्टु g यो भनेको हाम्रो टेन्सन भयो। अब सबैको फर्मुला घोकिराख्नु पर्दैन आफै फर्मुला डिराइभ गर्ने हो कन्सेप्ट थाहा भएपछि डिराइभ गर्न सकिन्छ। सपोज यहाँ हामीले कुनको गरेको भर्खरै हो यो कनेक्टेड मोसनको गऱ्यौँ हैन ल यो सक्यो।